4 बजे उठे रहे मुंह तेरे फिर सुते रहे। नहीं नहीं मतलब तुमने 4 बजे बता रहे तुमने 4 बजे उठे रहा 4 बजे उठे रहा तुमने तो उस लगे यो रामदेव लाई बाबा जी उठना सेवा से रुवारे साथ रे आयो जी माँ हाँ मेरो ना रामदेव छ न पदा बामदेव छ कोही छैन मेरो म उठ्दा नि उठ्दैन 4 बजे जे पाए त रामदेव न भए नि बामदेव न भए नि भेलु देव त छ नि पिरे न न मतलब न न मतलब सुन त आयो जी माँ भगवानमा मर्न भन्दा अगाडि 5 मिनट समय देऊ भने चौडेले भगवानले सोधेछ किन फिरे भन्छ मोबाइल फर्मन फर्म्याट गर्नको लागि नत्र पनि मेरो उता स्वर्गमा गएपछि इज्जतको भजिया हुन्छ रे बेलुवा जस्तै रहेछ त्यो तिमी पुस्तक टाउको माया के छ भन्दिन पछि भनौँ भेट्नु त अब सम्झिने 5-6 मिनट होला त लाइफमा भेटेको छन् कहिले काहीँ मान्छेले यार तिमीलाई मलाई देखेर नयाँ काण्डै आउँछ कि मन लागिसक्यो यार अघिको बहिनीले भन्यो क्या मलाई हेर्नु दाइ धेरै चर्ना चम्किनु त केटीसँग काण्ड आएको थाहा नहोस् हामीलाई अरे जस्तो आफू सोच अरूलाई पनि त्यस्तै भन्न मिल्छ त्यो केटीले कसैको राम्रो रिलेसन हुनसक्छ कोही राम्रो साथी हमेसा राम्रो साथी बन्न सक्छ अनि त्यो गलत नजर बोलिहाल्यो भन्नुपर्थ्यो कि त्यो बहिनी हो कि दिदीले तपाईँलाई गलत भन्न मिल्छ त्यो उनै त्यसको सोच नै त्यो भएर त्यस्तो भन्यो हो दिमाग गन्दा हुन्छ नि जसले त्यस्तो हरकतहरू गर्छ नि हो त्यसले अर्कैसँग बोल्दा त्यस्तै सोध्छ क्या तिमी अबदेखि चुनावमा यार उम्मेदवारमा उठ तिमी नबस उठ के उठ नबस उठ यस्तो राम्रो फ्रेन्डसिप छ त्यसरी त्यो त्यत्रो पब्लिकमा त्यो त्यसरी त्यो त्यो बोल्ने ओड नै होइन नि उसले त्यो काण्ड आउला यो आउला भनेर तिमीले यस्तो नमिठो चिया पकाउँछ कि सञ्जिताजी तिमीले यति साह्रो नमिठो चिया पकाउँछ कि तँ ताजमहल बनाउने त्यो के के अरे थियो त्यसको नाम के थियो रे साझा ताजमहल पकाउने त्यो साझा अहिलेसम्म जिन्दा भएको बा ताजमहल बनाउने मान्छेको हात काटे जस्तै तिम्रो हात पनि काटी लान्थ्यो होला नै तिम्रो चिया नम्बर नराम्रो पकाएर मैले हतमा पनि कसले भने चियापति र राष्ट्रपति दिदी पनि भनेर तिमी त खाना पनि नमिठो बनाउँछौ र भातमा नुन हाल्दैनौ रे के हो दालमा पनि नुन हाल्छ त भातमा नुन हाल्छ यो बाजेको नेट फेरि स्लो भयो क्या लो कनेक्सन भनिसक्यो हो हेलो न दिलको नेट फास्ट न यताको नेट फास्ट तिम्रो मेरो मनमा गुड कनेक्सन भयो हुन्न र पिरे मतलब शान्त हुन्छन् बिहा गरेका केटाहरू वाइफ आइदेखि शान्त हुन्छ मेरो मतलब बुढीको आँखा हो कि भन्नुहोस् त
अहिलेसम्म मेरो आँखै राख्नु भएको छ. हेर त यत्रो सोह्र एउटा रोज फाल्ने मान्छे छैन क्या मेरोमा, म कस्तो बेजित हुन्छ. हामीसँग 34,000 साथी भएर के गरे गाइस, खोइ त रोज माटो आइडिसो गर्नुहोस् त. देशी दारु धन्यवाद, देशी दारु हो, दारु पनि देशी र विदेशी हुन्छ र. तेरी माटो बिल्कुल कुरो गर्न, बिल्कुल कुरो गर्न मिल्दैन के सञ्चिते. फलो गर्ने अनि साथी भन्ने हामी चाहिँ. सुन्नुहोस् त सञ्चिते, सुन्नुहोस् त दुर भन्नुहोस् त, मैले एउटा बिरुवा लगाएँ, त्यो बिरुवा मेरो बाख्राले खाइदियो, त्यो बाख्रालाई फेरि मैले खाएँ. सायद यसैलाई भन्छ होला पर्यावरण सन्तुलन. हो किन भन्नुहोस् त, हामीलाई नि फलो गर्न है साथी. राकेशजी, राकेशजी सबै साथी आफू आफू साथी बन्ने, आफूले आफूलाई फलो गर्ने. आफूले आफूलाई सुन्न सञ्चिते, के के सञ्चिते सुन्नुहोस् त संसारको सबसे खतरनाक आइमै मतलब यस्तरी हेर्दाखेरि त होइन, म त आफ्नो आफै तर्सिन्छ होला है. नै मेरो आँखै ठुलो. सुन न, एउटा एउटा सरले मैले के एकजना केटाले भनेछ, हे प्रभु मलाई वरिपरि मेरो वरिपरि केटी नै केटी होस्, मलाई त्यस्तो केटी दिनुहोस् भनेछ. दुःखको कुरा, त्यो मान्छे अहिले गर्ल्स होस्टेलको बस चलाउँछ. अनि केटी नै केटी दिनु भने त सही त भइज त. अनि हाम्रो एकजना टिचरले सरले सोध्यो कि मलाई, हजुरहरूको हेराइ खतरा, हजुरको हेराइ खतरा लाग्यो किन, त्यो एनाकोन्डा जस्तो आँखालाई पनि कसले राम्रो भन्छ र. एनाकोन्डाको आँखा ठुलो हुन्छ कि सानो हुन्छ, तर तिम्रो भन्दा ठुलै होला. मलाई सरले सोध्नुभयो क्या सन्त, सुन न, मलाई सरले सोध्नुभयो आठलाई आधा कति भन्दा सोध्नुभयो, आठलाई के रे, मैले आठ लगे एट एट अङ्ग्रेजी एट, यसलाई आधा गर्दा कति हुन्छ भन्नुभयो. मैले पनि यसरी बिचमा चिर्नु भने दुईवटा जिरो, यसरी माथिबाट चिर्नु भने दुईवटा तिन भनेको त सर अहिलेसम्म कोमामा छ. म कहाँ जोडिन्छु, कुलभया कुलभया नभन्नु न, यता हेर्नु न भेलु बाजे यार, मेरो वान अफ द बेस्ट भेलु बाजे, प्लिज गाइस. ओए आज त मकै पारी, ओए कसले राम्रो भन्यो भने मक्ख नपर्केटा जमाना खराब छ. होइन मैले भेलु बाजेलाई भने, अनि म चाहिँ के रानी मुखर्जी, यत्रो 1600 जनामा 27 जना रोज छ, 27 जनासँग रोज छैन यार गाइस, यार मेरो बेज्जत यार कालीजी. पहिले रेकर्ड राखेको छैन भने 27 एउटा पुरा गर्दैन. नानी सरी सरी, तिमी तिमी यु आर अ रेस्पेक्टेड पर्सन, आई एम रियली सरी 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 भने त कामै लागेन त मेरो त खेरै, यस्ता थोतीहरूलाई भन्नु, तिमीले त मलाई हेर, तिमीले त मलाई त्यस्तो त्यस्तो सुन त, तिमीले त मलाई यस्तो यस्तरी घुरेर यस्तो नराम्रो तरिकाले यस्तो यस्तो लाग्छ कि मलाई, कि मैले तिम्रो नम्बर केटाहरूको टोइलेटको भित्ता लाग्दै <laughs> <laughs> यो
अच्छा।